कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा सबभन्दा पहिला यहाँलाई धेरै धेरै बधाई। मेरो सामान्य परिचय दिँदा चाहिँ म आफूलाई प्रकाश साइमी भन्न मन पराउँछु। मेरो नाम त अब थुप्रै छ, घरमा कोहीले मजा राजा भन्छ, कोहीले अब माइला बाबु भन्छ, विभिन्न नाम छ, तर मेरो चलेको नाम चाहिँ प्रकाश साइमी हो। पेसाले म सुरुदेखि नै चलचित्र बनाउँथेँ र नेपाली गीत सङ्गीत सङ्गीत कुनै पनि देशको मलाई मनपर्छ। सबैभन्दा रमाइलो कुरा आज यो विषयमा म सहभागी हुन मन लागेको कारण चाहिँ यो पकवानसँग पर्यटनको सम्बन्ध, अनि इट इज भेरी इन्ट्रेस्टिङ, फेरि पकवानसँग सिनेमाको पनि गहिरो सम्बन्ध छ। किनभने संसारमा पहिलो सिनेमा प्रदर्शन हुँदा मान्छे सिनेमा हेर्न आएनन्, नआएपछि तपाईँहरूलाई त्यहाँ कफी पनि खुवाइन्छ अनि सिनेमा पनि देखाइन्छ भनेर बोलाइयो। यो दिन थियो 1895 डिसेम्बर 28 तारिक। अब हिसाब चाहिँ कमजोर छु म, 122 वर्ष पहिलेको कथा आयो यहाँ। अनि त्यो ठाउँ चाहिँ फ्रान्सको प्यारिसको होटल ग्रान्ड क्याफे, अनि कफी सर्भ गरियो, त्यसपछि एक मिनट नपुग नपुग एउटा सिनेमा देखाइयो। त्यो सिनेमाको नाम थियो ए ट्रेन अराइभल टु स्टेसन। त्यो सिनेमामा मान्छेहरू रेलबाट ओर्लेर आफ्नो काममा गएको मात्र देखाइएको थियो। त्यति सिनेमा हेर्नको लागि हरेक मान्छेलाई दुई दुई कप कफी खाइयो। अब 1896 त्यही सिनेमा लिएर त्यो फिल्मका निर्माताहरू भारतको राज यो फिल्मी राजधानी मुम्बई आए, होइन मुम्बई 1896 नोभेम्बरमा। अनि त्यति बेला पनि के भयो भने त्यहाँ पनि मान्छे सिनेमा हेर्न आएन, डराए। अनि त्यहाँ पनि होटल वाट्सन, जहाँ भारतको पहिलो राष्ट्रगान हाम्रो नेपाली मूलको श्रीराम सिंह छेत्रीले पर्फर्म गर्नुभएको थियो, अहिलेसम्म धेरै धेरै भारतीयहरूलाई पनि थाहा छैन, त्यो भारतको राष्ट्रगान जनगणमन चाहिँ एउटा नेपालीले सङ्गीत गरेको हो। यो हामी नेपालीलाई थाहा त हुने कुरै भएन, किन हामीलाई चासै छैन भारतको कुरो, तर भारतीयहरूलाई पनि धेरै थाहा छैन। यो भारतीयहरूले धेरै पटक त्यो श्रीराम सिंह छेत्रीको नाम फेर्न पनि खोज्यो। 1884 गोर्खाल्यान्ड आन्दोलन सुरु भएपछि अलिकति नेपालीलाई अवहेलना गरेर त्यो सङ्गीतकारको नाम हटाउन खोज्यो, तर त्यो गाह्रो रहेछ। कुनै पनि नेसनल एन्थमबाट गीतकारको नाम हटाउन मिल्दो रहेछ, सङ्गीतकारको नाम हटाउन गाह्रो हुँदोरहेछ। किनभने त्यो देशले आफ्नो देशको प्रमुख मान्छे जुन मुलुकमा भ्रमण गर्न गए पनि सङ्गीतकारको सिग्नेचर सहितको नोटेसन पठाउनु पर्दो रहेछ। त्यहाँ श्रीराम सिंहजीको उहाँ भारतीय गोर्खा पल्टनको चाहिँ 18 राइफल्सको आर्मी हुनुहुन्थ्यो, अनि उहाँले त्यसबाहेक अर्को चिनकी भारतीय लड्कार चिनकेले भने के पनि गर्नुभएको छ। अनि त्यो वाट्सन होटलमा त्यो एलिजाबेथ र जर्ज पञ्चमको पहिलो भ्रमणको बेला उहाँले नै पर्फर्म गरेपछि त्यो भारतको नेसनल एन्थम पारित भएको थियो। त्यही वाट्सन होटलमा विश्वको पहिलो सिनेमा त्यहाँ देखाइयो, र त्यहाँ हाम्रो नेपालीहरू पनि हेर्न गएका थिए भन्ने चाहिँ छ, तर को को गएको थिए भन्ने त्यहाँ चाहिँ छैन। जस्तो अब यसमा कोही राणा परिवारबाट गएको हुनुपर्छ होला सायद, त्यति बेला विशेष गरेर राणाहरूमा चाहिँ अब केही फिल्ममा पैसा लगाउने इच्छुक राणाहरू गएका होला। मैले फिल्म कलेजमा पढाउँदा नि के भन्थ्यो भने फिल्म बनाउनु चाहिँ सजिलो छ, तर फिल्मको कथा चाहिँ साह्रै नरमाइलोबाट सुरु भएको छ भनेर भन्थ्यो कि प्रायः कलेजमा। यहाँ पनि यो कुरा भन्दा तपाईँलाई अब इतिहास चाहिँ रमाइलो हुँदैन, त्यसको विभिन्न अध्यायहरू छ। 1895 डिसेम्बर 28 फिल्म आउँदा त्यसमा साउन्ड थिएन, एउटा साइलेन्ट मुभी थियो, एक मिनट पुग्न पुग 56 सेकेन्ड जतिको थियो। त्यो फिल्म बनाउने दुई दाजुभाइ थिए, लुई लुमायर र अगस्ती लुमायर। अनि त्यो फिल्म खिचिएको चाहिँ भाँडो के थियो भने क्यामेरा होइन, त्यो बेला किने त्यो स्कोप पनि त्यो चाहिँ जम्मा एक मिनट मात्र घुम्थ्यो। त्यसले सिनेमा बनाउँदै देखाउँदै बनाउँदै देखाउँदै गर्दा त्यति बेला अमेरिकामा पनि थोमस एल्वा एडिसनले आफ्नो धेरै कामहरू सुरु गरिसकेको थियो। थोमस एल्वा एडिसनको एउटा आफ्नै कम्पनी थियो, अमेरिकन बायोग्राफी कम्पनी भन्ने, जुन एबिसी नामबाट अहिले पनि न्युज सम्बन्धी काम पनि गर्छ। त्यसले अमेरिकन बायोग्राफी कम्पनीमा चाहिँ थोमस एल्वा एडिसनसँग मार्क सिनियर, थोमस एच किङ जस्तो फिल्म मेकरहरू थियो। त्यो अमेरिकन बायोग्राफ कम्पनीमै पछि चार्ल्स च्याप्लिन, जो पछि चार्ली च्याप्लिन नामबाट चिनेर भयो, उहाँ पनि त्यहाँ एउटा स्क्रिप्ट राइटरको रूपमा थोमस एच किङसँग आबद्ध भयो। अनि अब अमेरिका पहिलो फिल्म बनाउने कि यता फ्रान्स बनाउने कि अझै हाम्रो रामकाजी जर्मन बनाउने, जर्मनी पहिला बनाउने कि ठुलो एउटा प्रतिस्पर्धा थियो।
र जर्मनीले धेरै पछि सिनेमा सुरु गरे, जर्मनीको आफ्नै धारहरू आयो, जस्तो अब जर्मनीको नोभेला, फ्रेन्चहरूको नोभेला भेग भन्ने सुरु भयो, इटालियनहरूको यो नियो रियलिज्म सुरु भयो 1920 1950 फ्रान्सले नोभेला भेग भनेर नौलो धार भनेर सुरु गर्यो, जर्मनीले न्यू एक्सप्रेसनिजम भनेर नव अभिव्यक्तिवाद भनेर वार्नर हर्जोग, वोल्कर स्वयम्दोर्फ अनि एलेक्जेन्डर क्लुगहरूले फिल्म बनाउन सुरु गरे। तर अमेरिकाको खोज चाहिँ के थियो भने अमेरिकाले चाहिँ स्टुडियो परम्पराको सिनेमा बनाउने भन्ने कन्सेप्टमा चाहिँ काम गरिरहेको थियो। त्यति बेलासम्म हलिउड बनिसकेको थिएन अनि अमेरिकन बायोग्राफ कम्पनीबाट थोमस अल्वा एडिसनले एडिसन कम्पनीलाई चाहिँ चेन्ज गरेर अमेरिकन बायोग्राफ कम्पनी बनाएपछि अलिकति स्टोरीहरूमा विकास भयो। फिल्म भनेको चाहिँ हरर खिच्ने होइन, त्यो हामीले कथा भन्दा जसरी हामी सास रोकिरोकी कथा भन्छौँ त्यसरी नै फिल्म पनि रोकिरोकिकन खिच्नुपर्ने रहेछ भन्ने कुरा उनीहरूले पत्ता लगाए। त्यति बेलासम्म पनि कसैले 5 मिनटको फिल्म बनाएको थिएन, 1 मिनटकै चलिरहेको थियो। यो फ्रान्समा बनेको सिनेमा नै देखाउने क्रममा फ्रान्सको एउटा हलमा त्यो किनेटोस्कोप भन्ने रिल घुम्दा घुम्दै त्यो ज्वलनशील पदार्थ भएको हुनाले त्यो जलेर हलमा आग लाग्यो। आग लागि भएपछि 80 मान्छे मऱ्यो भन्ने रेकर्ड छ, तर त्यति धेरै मान्छेले हेरेको भन्ने त्यति होइन होला। तर 80 मान्छे जो हेर्न आएको सबै मऱ्यो भने हल्ला भएपछि सिनेमामाथि फेरि सेन्सरसिप सुरु भयो, सिनेमा फेरि जनता जान डरायो। अब हाम्रो त अझै पनि अहिलेको हाम्रो अर्थमन्त्री युवराज कतिवटाले मैले कतिवटा सिनेमा हेर्नुभएको छ भन्दा उहाँले सिनेमा त म कहिले पनि हेर्दिनँ, मलाई सिनेमामा हेर्नुहुन्न भन्ने लाग्छ भन्नुभयो कि उहाँले। अनि हाम्रो नेवारी समाजमा त झन् सिनेमालाई सिनेमा बिग्रेर जाओस् भन्ने जसरी उहाँले पल बनाएर बिग्रे भन्नु सिनेमा छ भनेर बिग्रेर जाऊ तिमी भने जस्तो कि, तर खास त्यस्तो होइन। सिनेमा त्यसपछि कसरी सिनेमा भयो भने फ्रेन्चहरूले सिनेरामा भन्ने क्यामेरा ल्याए। अब केनेटोस्कोपबाट चाहिँ सिनेरामा आएपछि सिनेमा भन्ने शब्दको प्रादुर्भाव भयो। यता अमेरिकामा एडिसनले चाहिँ एडिसन ग्राफ भनेर उसले अर्को क्यामेरा ल्यायो। यो विकासक्रमबाट चाहिँ 1902 आइपुग्दा फ्रान्सको एउटा जर्ज मेलिए भन्ने एउटा फिल्म मेकर, वास्तवमा चाहिँ त्यो जादुगर रहेछ, उसले चाहिँ 10 टाउके आइमाई भन्ने एउटा फिल्म बनायो। अनि त्यो फिल्म चाहिँ रोचक भयो मान्छेलाई, त्यहाँ टाउकै टाउको भएको महिला हेर्न आउने होइन, त्यो अनि रहस्यमय फिल्म, जादुगर फिल्म। त्यसरी फ्रान्सेलीहरूले सिनेमाप्रति आकर्षण जगाउनुमा चाहिँ 1902 जर्ज मेलिएको चाहिँ महत्त्वपूर्ण भूमिका छ। त्यसपछि 1914 यही एडिसन कम्पनीबाट एउटा केटा जसको नाम चाहिँ डेभिड वा ग्रिफिन होइन, उनलाई ग्रिफिन मात्र पनि भनिन्छ, उनले आफैले एउटा कम्पनी सुरु गरे जुन कम्पनीको नाम चाहिँ पछि आरकेओ राखियो। डेभिड वा ग्रिफिथले यो सिनेमा भनेको चाहिँ टाढाबाट नजिकबाट जहाँबाट मिल्छ खिच्नुपर्छ, हामी कहिलेकाहीँ नजिक पनि पुग्नुपर्छ, जस्तो क्लोजअप भनिन्छ यति मात्र खिच्ने, जस्तो हाम्रो बेसी धमाला सर्ट भन्छौँ हामी, ठ्याक्कै अनुहार हो जहाँबाट खिच्यो ठ्याक्कै अनुहार हो होइन। त्यस्तै अब त्यो क्लोजअपलाई चाहिँ त्यति बेला ग्रिफिथ छ, जहाँबाट खिच्ने अनुहार आउने उहाँको अनुहार होइन, उहाँ क्लोजअपमा फिट हुनुहुन्छ नि त। त्यसपछि अब क्लोजअप पनि विभिन्न आयो, जस्तो अब एक्सट्रिम लङ, एक्सट्रिम क्लोजअप एक्सटियु भनेर आयो, नर्मल क्लोजअप, जस्तो अब नङमा एउटा किरा पऱ्यो भने त्यो नङ क्लोजअपमा खिच्दा नङ चिनिनु पऱ्यो होइन, मोटर बाइकमा जन्जिरमा चेनमा सिङ्गान पर्दा त्यो खिच्दा सिङ्गान नै भनेर चिनिनु पऱ्यो होइन, जस्तो अब कहीँ मेड इन जर्मनी लेखेको कुनै एउटा सानो अक्षर छ भने त्यो अक्षर पनि देखिनु पऱ्यो, त्यो अब त्यो क्लोजअपमा खिचेर फेरि वाइड आउट भयो भने त भएन। त्यसले गर्दा त्यसपछि डेभिड वा ग्रिफिथले क्लोजअप, लङ सर्ट र मिड सर्ट यो तिनवटा कुरा विकास भयो। अब अहिले धेरै जस्तो पत्रकारितामा पनि दुर्घटना भयो भने एउटा न्युज आउँछ, न्युजमा के आउँछ भने दुर्घटना भएको ठाउँको फोटो आउँछ, अनि त्यो दुर्घटना भएको बेला गाडी चलाउने ड्राइभरको फोटो कुनामा हुन्छ, त्यसलाई हाम्रो सुशीलजीहरूले इन्सेटमा ड्राइभर इन्द्र लामा भनेर लेखेको हुन्छ नि होइन, हो त्यो इन्सेट भन्ने शब्द फिल्मबाट आयो। जस्तो अहिले फेसबुकबाट व्यापक शब्द छ प्रोफाइल, त्यो एकदमै गलत छ, किनभने प्रोफाइल भनेको चाहिँ फिल्ममा तिनवटा सर्ट हुन्छ, फ्रन्टल प्रोफाइल भनेपछि एउटा कान एउटा नाक, नाक त एउटै हुन्छ, एउटा नाक एउटा कान देखिने यताबाट खिचेकोलाई प्रोफाइल भन्ने, तर फेसबुकमा चाहिँ प्रोफाइल भनेको जहाँबाट खिच्यो नि प्रोफाइल भयो, अनि फ्रन्टल प्रोफाइल र ब्याक सर्ट भन्ने तिनवटा आउन थाल्यो, अनि त्यस अब क्लोजअप लङ सर्ट मिड सर्ट पनि आयो, अनि फ्रेन्चहरूले धेरै प्रयोग गरेर पछि जस्तो अहिले यो मोन्टाज भन्ने आयो, अहिले न्युजमा पनि तपाईँको मोन्टाज बनाउने चलन छ, धेरै न्युजहरू मिक्स गरेर मोन्टाज भनेको मोन भनेको चाहिँ नजिक, एज भनेको नगरेर जोड्ने, एडलाई नै एज गरेर, त्यसरी मोन्टाज शब्द आयो, कोलाज आयो, पेन्टिङबाट पनि धेरै शब्द सिनेमामा आयो, सिनेमाबाट पनि धेरै शब्द पेन्टिङमा आयो।
तर सिनेमा डेभिड वा ग्रिफिन आइसकेर पनि त्यति रुचिकर थिएन सिनेमा, किनभने साउन्ड थिएन, मान्छे आउँथे चल्थे हल्ला गर्दै जान्थे। साउन्डको निकै कोसिस गर्दा गर्दै पनि रुसबाट विरोध भयो। रुसको तिनजना फिल्म मेकर डब जेनको, लियो कोलेसाओ अनि अर्को सर्जे आइजेन्स्टाइन, उनीहरूले खुब विरोध गरे। किन विरोध गरे भने सिनेमामा साउन्ड आयो भने भाषा आउँछ, भाषा आयो भने अङ्ग्रेजले खान्छ बजार, पछि जर्मन फ्रेन्चहरू त हराउँछ, रुस त झन् हराउँछ। त्यति बेलासम्म रुसको सिनेमाको धेरै विकास भइसक्यो। रुसमा 1916 होइन बनाएको छैन, साइलेन्टमा फिल्म नै, अनि इन्डर चाहिँ इङ्ग्लिसले राज्य गर्ला भन्ने पुरा डर भयो। अनि बोल्सेभिक क्रान्ति सुरु भयो, सुरु भएपछि तपाईँको लेनिनको एउटा शासनकाल निकै नेसनलाइजमा गएपछि लेनिनले आफैले फिल्म स्कुल खोलेर रुसमा एउटा फिल्मको क्रान्ति ल्याए। रुसमा बनेको पहिलो फिल्महरू जस्तो अब मदर भयो, इन्टोलरेन्स भयो, होइन सबै लेनिनकै इन्ट्रेस्टमा बनेको फिल्महरू, लेनिनले फिल्म सम्पादन भनेर पढाउन थाले त्यहाँ स्कुलमा। पछि रुसले फिल्ममा लिड गरेपछि रुसले चाहिँ साउन्ड आउन नदिन धेरै समय रोक्यो, तर कोसिस चाहिँ भइरह्यो। अनि 1916 रुसमा क्रान्ति आएपछि 10 वर्ष लगभग रुसको विरोधका बावजुद पनि 1926 एलन क्रसल्यान्ड भन्ने मान्छेले पहिलोपटक सिनेमामा साउन्डको प्रयोग गरे, तर पुरै फिल्ममा होइन, आधा घन्टा जतिको फिल्ममा ठाउँ ठाउँमा उसले हलमा मान्छे पठाएर सिनेमामा दृश्यमा चलिदिएको बेलामा तलबाट बाजा बजाएर बोल्न लाउने, त्यसो गर्दा अलिअलि मिल्दो रहेछ भने थाहा भयो उसलाई। अनि एलन क्रस बोल्न लगाउने, अनि हरेक मान्छे त्यो फिल्ममा बोल्नुको लागि हलमा पुग्नु पर्थ्यो। त्यसपछि उसको अलिअलि साउन्डको प्रयोग पनि गर्यो उसले कहीँ कहीँ टेपमा। अनि त्यसपछि 1927 हारारीमा अर्को मान्छे आयो जसले द ज्याज सिङ्गर भन्ने फिल्म बनायो। त्यसमा चाहिँ 126 टुक्रा फिलहार्मोनिक म्युजिक प्रयोग गरेर त्यो फिल्म प्रदर्शन गरेपछि साउन्ड र सिनेमाको त्यो छाया र छवि जोडिएपछि सिनेमा निकै रमाइलो हुन्छ भन्ने कुरा थाहा भयो। त्यसपछि साउन्डको विकास भयो। विकास भएपछि अमेरिका बस्नेहरू कति हङ्गेरियनहरू हङ्गेरी फर्केर आए, स्विडेन बस्ने स्विडेन फर्केर आए, अनि आफ्नो आफ्नो भाषामा फिल्म बनाउन थाले। अनि सिनेमामा साउन्ड आएपछि नयाँ कुरा के आयो भने पहिला सिनेमामा फोटो मात्र खिच्ने रिल हुन्थ्यो, अब साउन्डको रिल पनि चाहियो, त्यसलाई जुन अप्टिकल फाइबर रिल भन्छ त्यो, र त्यो जोडिएपछि साउन्ड र पिक्चर जोडिएपछि आउने एउटा अर्को रिल हुन्छ, त्यो रिललाई चाहिँ जसरी हामी बिहा गरेपछि म्यारिड भन्छौँ, त्यो म्यारिड प्रिन्ट भन्ने पर्ने। साउन्ड र दृश्यको वैवाहिक सम्बन्ध बनेपछि अनि हलमा त्यो आउने भयो। अब त्यो रिलको युग त अहिले छैन, अहिले त साह्रै सामान्य युग, अब त अहिले यो हरियो पनि योभन्दा राम्रो हरियो देखाउन सकिने किसिमले प्लास्टिक कल्चर सुरु भएको छ, त्यो डिजिटल सिनेमाको युग छ। अब त्यो बेला सिनेमा बनाउनेहरूले तपाईँको कमसेकम 12-13 किलोको हेभी क्यामेरा बोकेर सुटिङ गर्नु पर्थ्यो, अनि क्यामराम्यान भनेको अलिक जिम सिम गरेको बलियो नै हुन्थ्यो त्यो बेला। जस्तो यो अर्सन वेल्सले फ्रान्स काफ्काको द ट्रायल भन्ने फिल्म बनाउँदा, त्यो द ट्रायलमा चाहिँ त्यो छाया दौडिँदाखेरि त्यो जोसेफ केसँग एउटा जोसेफ केलाई चाहिँ कानुन रूपमा लखिटिरहेको हुन्छ, त्यो दौड्ने बेलामा एउटा छाया दौड्ने सिन थियो, त्यो छायाभन्दा मान्छे छिटो दौड्नु पर्ने एउटा सिन थियो। त्यो सिन खिच्नको लागि क्यामेरा समाउने मान्छे ओलम्पिकमा उसमा दौडमा फर्स्ट भएको मान्छेलाई ल्याएको थियो, त्यो क्यामेरा खेलाउन युगोस्लाभियन होइन, उसको नाम चाहिँ मलाई थाहा भएन, त्यसले त्यसको कामै के थियो भने क्यामेरामा त खेल्ने होइन, त्यो यस्तो दौडिन्थ्यो कि त्यो छाया जसरी दौडिन्थ्यो त्यो सबैभन्दा फास्ट दौडिन्थ्यो। त्यसले गर्दा त्यसको क्यामराम्यान त्यो ग्रेट टोल्यान्डले त्यो बारेमा लेख्नु नि भएको छ। अनि त्यसले गर्दा सिनेमामा विभिन्न किसिमका मान्छेहरू आए, जसरी मैले खाना आए जस्तै, सिनेमा भनेको चाहिँ अब अहिलेसम्म पत्ता लागेको त सिनेमामा 62 कला छ भन्छ होइन, तर मलाई लाग्छ 62 बढी कला सिनेमामा आइसकेको छ, किनभने मूर्ति कला छ, काष्ठ कला छ, वास्तुकला छ, भैषजीय कला छ, होइन तपाईँको मेकअप छ, मेकअपमा पनि तपाईँको फेरि विभिन्न किसिमको मेकअपहरू छ, इम्ब्रोइडरी वर्कहरू अलग्गै छ। हामीले अब बलिउडकै राम्रो राम्रो फिल्म मेकर जस्तो अब सञ्जय लीला भन्सालीका फिल्महरू हेऱ्यौँ भने होइन, अब पुरानो फिल्ममै तपाईँको वैजन्ती माला रेखाका फिल्म हेऱ्यौँ भने त्यसको ड्रेस डिजाइनिङ, साधनाको अब चुडीदार कुर्ताका कुरा हेर्ने हो भने होइन, साधना कट हेयर स्टाइल के कुरा छैन सिनेमाको कलामा, तर ती सबै भइकन पनि हाम्रो देशमा सिनेमा चाहिँ संसारमा सिनेमा आइसकेपछि करिब करिब 65 हामी कहाँ आयो भनेको हामी कहाँ 1965 डिसेम्बरमा बल्ल पहिलो सिनेमा बन्यो। अब यहाँ फेरि ठुलो एउटा लडाइँ के छ भने यो राजनीतिक कुरो छ एउटा, नेपालको पहिलो सिनेमा चाहिँ हरिश्चन्द्र हो भन्नेहरू पनि छन्, त्यो चाहिँ अलिकति काङ्ग्रेसीहरूको खेल हो चाहिँ, त्यो किन हो भने त्यो फिल्म चाहिँ सम्पूर्ण रूपमा हिन्दीमा बनेको,
हिन्दीमा बनेको फिल्मको पोस्टरमा के लेखेको छ भने ब्राकेटमा नेपालीमै भनेर लेखेको छ। नेपालीमै किन लेख्यो भने त्यो पहिला अरू भाषामा बनिसकेको थियो, त्यो डब हो भनेर बुझिन्छ होइन। त्यो प्रेम नजिर भन्ने मान्छेले निर्देशन गरेको भनेर लेखेको छ। तर यहाँ केही केही जस्तो बिपी कोइरालासँग अन्तर्वार्ता गर्ने एउटा भारतीय पत्रकार, मलाई लाग्छ उहाँको नाम भोला च्याटर्जी होइन, भोला च्याटर्जीले एउटा कुराकानीमा चाहिँ बिपी कोइरालासँग सोध्नुभएको, सोद्धाखेरि चाहिँ यो डिबी परिवारको नाम त्यहाँ उल्लेख भएको छ। तर डिबी परिवारले बनाएको फिल्म चाहिँ 2007 सालमा तत्कालीन राजा त्रिभुवन यो प्रजातन्त्रको लागि भारत जाँदै दिल्ली जाँदै गर्दा कलकत्तामा त्यो फिल्मको प्रिमियर भएको रहेछ। उहाँले भाषण पनि गर्नुभएको रहेछ, नेपालीको एडिबिलिटी देखेर मलाई गर्व लाग्छ भनेर एउटा अवार्ड बोल्नु भएको रहेछ। त्यसले गर्दा त्रिभुवनले मुहूर्त उद्घाटन गरेको हो कि फिल्मको प्रिमियर उद्घाटन गरेको उहाँलाई पनि थाहा भयो, उहाँले बोल्नु भयो। अब राजाले यो फिल्म प्रिमियर हो कि उद्घाटन सोध्ने कुरा नै भएन, तर भेरीले चाहिँ राजाकै नाम पक्रेर उहाँले मुहूर्तमा उद्घाटन गरेको भन्ने पनि चलन छ। तर त्यो चाहिँ नभइकन पछि उनकै छोरा महेन्द्र फ्रान्सबाट फर्केर आउँदा पोखरा के अरे यो बम्बईमा होटल के अरे यो सिरकमा बास्दा उहाँलाई त्यति बेला उहाँको एडिसी हाम्रो यो शेरबहादुर मल्ल को साथीले भेट्न आउनुभयो, जसको नाम चाहिँ हिरा सिंह खत्री हो। शेरबहादुर मल्ल पनि देहरादुनको एडमिसन स्कुल पढेको, अनि हाम्रो यो हिरा सिंह खत्री पनि देहरादुनको एडमिसन स्कुल पढेको। र यार तँ कहाँ आयो भने चाहिँ अब भेटघाट भएर अब महेन्द्र राजा गाजलो त्यो ठुल्ठुलो आँखा जस्तो गीत लेख्ने रोमान्टिक होइन, सानसानो आँखामा ठुल्ठुलो आँखामा प्रेमी, उहाँलाई पनि सिनेमा मनपर्ने। अनि यो तपाईँ के गर्नुहुन्छ यहाँ भन्दा, म त यहाँ बसेर साबुनको विज्ञापनहरू बनाउँछु, तेलको विज्ञापन बनाउँछु भनेपछि, अनि महेन्द्र राजाकै निम्तामा उनी काठमाडौँ आए हिरा सिंह खत्री। उनले आएर 2018 सालमा राजा महेन्द्रको 42 जन्मोत्सव उपलक्ष्यमा स्वराष्ट्रका हेनायक भन्ने वृत्तचित्र बनाउनुभयो। यो पहिलो नेपालको वृत्तचित्र बनिन्छ अहिलेसम्म। तर त्योभन्दा पहिला पनि अब जोधशमशेर शासनकालमा सिंहदरबारको नाचघरमा चाहिँ भद्रकालिनी कृपा राख्यो रे भन्ने एउटा वृत्तचित्र देखाइएको थियो भन्छ, त्यसको चाहिँ अलि अपुष्ट छ होइन, त्यो छ छैन थाहा छैन, तर त्यसको रेकर्ड छैन। स्वराष्ट्रका नायक बनेपछि अनि राजा महेन्द्रकै पहलमा आमा भन्ने सिनेमा बन्यो, अनि आमा चाहिँ 1965 डिसेम्बरमा बनेपछि त्यसको निर्देशक हिरा सिंह खत्री, क्यामराम्यान बम्बईबाट आउनुभयो देउजी भाइ, अनि नेपाली नायक शिवशङ्कर मानन्द होइन, त्यसको नायिका हाम्रो उस्ताद भैरवा थापाको छोरी भुवनचन्द थापा उहाँले अभिनय गर्नुभयो। अनि महेन्द्रले आमा नै किन बनाउन लगायो भने अब आमा त्यति बेला इन्डिया पनि पपुलर भएको थियो, मदर इन्डिया होइन, रुसमा नि पपुलर भएको थियो हाम्रो नर्गिसको मदर इन्डिया, रुसमा चाहिँ हाम्रो मदर भन्ने नै फिल्म थियो, यो के अरे हाम्रो प्रसिद्ध लेखककै कृति हो त्यो हजुर गोर्कीको, म्याक्सिम गोर्कीको, त्यसमा चाहिँ त्यो पावेल भन्ने हिरो क्यारेक्टर। अनि त्यसले गर्दा त्यो मदर उता मदर इन्डिया, त्यताबाट यता आमा भएर आयो, त्यो आमा ब्ल्याक एन्ड व्हाइटमा थियो। अनि हाम्रो सिनेमा दरबारको इच्छाले बन्ने, कहिले सरकारी सहयोगले बन्ने, त्यति बेला सिनेमा बनाउँदा चाहिँ हामी कहाँ सिनेमा कम्पनी थिएन, राष्ट्रिय निर्देशन मन्त्रालय भन्ने एउटा थियो, राष्ट्रिय निर्देशन मन्त्रालयको अन्तर्गतमा एउटा प्रचार प्रसार डिभिजन बन्यो। अहिले हाम्रो प्रसिद्ध डक्टर अशोक बासकोटाको बुवा नारायण प्रसाद बासकोटा त्यसको प्रमुख, अनि त्यसैले नै तिनवटा फिल्म बनायो, आमा अनि हिजो आज भोलि, तेस्रो फिल्म परिवर्तन। तिनवटा बन्दै गर्दा त्यही बिचमा हाम्रो जनरल नरशमशेरले माइतीघर बनाउनु भयो, जनरल नरशमशेर डक्टर जोगेन्द्र झा। अनि त्यो फिल्म चाहिँ माइतीघर आएपछि चाहिँ अलिकति प्राइभेट सेक्सनबाट पनि फिल्म बनाउने भन्ने कुरा सुरु भयो। अनि यहाँबाट भन्दा पहिला दार्जिलिङबाट अर्को घोषणा भयो एउटा, हृदयनाथ लामा भन्नेले सपना कतिपय भन्ने फिल्म घोषणा गर्नु, त्यति बेला त्यहीँ पढ्दै गरेको अधिराज कुमारले फिल्मको उद्घाटन गर्नुभयो धीरेन्द्र शाहले। तर अनफर्चुनेटली त्यो सपना कतिपय भन्ने फिल्म चाहिँ 7 दिन जति सुटिङ भएर आगो धराग लागि भएर फिल्म जल्यो। अब अहिले पनि हाम्रो फिल्मको रिलहरू राख्ने भवनहरू त्यति राम्रो छैन नेपालमा, जब बालाजुमा राखिन्छ त्यो ल्याबको टेम्परेचर ठिक छैन, अनि त्यो हामीले पुरानो फिल्म हेर्न चाह्यौँ भने अब कतिवटा फिल्मको रिल चुनिसकेको छ, म्युजिकको रेन्जहरू लो हाई हुन्छ होइन, त्यस्तो छ। अब सम्पूर्ण कुरा विश्वमा जहाँ जहाँ पुगिसक्यो हामी चाहिँ पछि पछि पर्दै गयौँ होइन। भारतमा 1970 हाराहारीमा समानान्तर सिनेमा भनेर सबना आजमी, स्मिता पाटिल, ओमपुरी नसरुद्दिन शाह, मोहन अगासीहरूको फिल्मको सिनेमा आयो, श्याम बेनेगल,